Good morning, guys. Sampurnama, Firipani, yes, prakar aayeko chu. Bishesh kurala liyera, dherai din pashchat hai, hajur samaksha, yes, prakar aunu parda, alikati khushi pani lagiraheko chu, ra dherai katiwada samayko abhavle gardakheri, hajur samaksha katiwada bishayharu yesari life ma aera rakhna pani mileko thiyena, samayko abhavle garda, tesko nimti ekdamai kshama prarthi chu. Katipay hamro nai sathi sangharu hai, jasle sunnu huncha, jasle bujhnu huncha. जसले प्रतिक्रियातिर पनि धेरै कतिवटा टिप्पणीहरू गर्नुहुन्छ उहाँहरूको कतिवटा आग्रहमा पुनः एकचोटि हजुर समक्ष अगाडि आइरहेको छु आजको विशेष कुरा पहाडमा दङदङी गनाइरहेको राजनीति अनि त्यो दङदङी गनाइरहेको हैजा बिमारी जस्तो राजनीतिले तपाईं अनि हाम्रो समाजलाई खोक्रो पारेको गंगराएको कक्राएको अधम्बर बनाएको मर्ने कगारमा छ तै पनि दबाई भने छैन बिल्कुल पनि शरणार्थीको वस्त्र पहिराउने कगारमा उनीहरू एकदमै आतुरिरहेको छ तर तपाई अनि हाम्रो समाज भने कति लाचार कति शोषित यही विषयलाई लिएर विशेष कुराको निम्ति हजुर समक्ष आइरहेको छु So guys, business kura maau hai. Sarvapratham ta hai. Pahar samtal gorkha bhuvag ko. Hamro jati pani pahar Darjeeling chhetra area ko rajnitik bhanne bishay chha haina. Kahile pani star sthir basdaina tyo jagga ko rajniti chai. Maile dekhe anusar hai. Jahile pani kehi na kehi upar niche bhayabasta. Koi pani kunai pani euta jagga ma sthir bhayera basna sakdaina. Kehi pani huna sakcha. अनि तर उनीहरुको राजनीतिमा चाहिँ हाम्रो समाज मर्दै गरेको तितरबितर हुँदै गरेको अवस्था व्यवस्था प्रणाली है तर विशेष कुरामा आज हजुर समक्ष कतिवटा विषयहरुलाई लिएर आएको छु आजको मुद्दा छ च्यापत्ती बगानमा बसी ल्याउने हाम्रो दाजुभाइ दिदीबहिनीहरुको हक अनि अधिकारलाई मिचिएर उनीहरु नै माथि राजनीतिक कतिवटा दाउपेच स्टन्डहरु चलाउँदै गरेको लाज अनि शरम धरम नभएको हाम्रो कतिवटा कुनीति दुर्बुद्धि सकुनी चालखेल गर्ने पहाड समतल गोरखा भूभागको आलु अदुवा कालो कलौटा मूल्य छुल्या नेताहरुको नीति प्रवृत्तिले गर्दाखेरि तपाई अनि हाम्रो समाज खोक्रिएको गंग्रिएको ककरिएको मर्न लागेको सो यही विषयमा विशेष कुरामा आउँ है सोशल मिडियाको घुम्ती घुम्ती कुना कुना काप्चा काप्चामा कुद्दै गरेको एउटा भिडियो जसलाई देखेर एकदमै म खुसी पनि भए मनमा सन्तुष्ट पनि आयो है के रहेछ भन्दाखेरि चाहिँ एउटा टीएमसी को लिडर जो चाहिँ कुनै कमानमा गइरिकन चाहिँ आफ्नो भोट बटोर्न गएको थियो चुनावी महल हैन सुनि चालखेल महल गरम छ र एकदमै लोहा गरम छ हतोडा मार्दै भने यस्तो टक्कै समयमा पुगे नि समय पुगेर उले आफ्नो प्रचार के हुन्छ नि त्यो गाउँ समाजमा गोइरिकिन यो त्यो दुनिया भरको कुरा तर उसलाई इटको जवाफ पत्थरले दिएको छ प्रत्येक प्रत्येक श्रमिक समुदायहरु त्यो जग्गामा कुन चाहिँ एउटा कमानबाट चाहिँ एकदमै आलोचना एकदमै विरोध भएको छ यत्रो वर्षदेखिको हाम्रो दुःख पीडा मर्का तपाईहरु देखिरहनु भएको थियो देखेर पनि तपाईहरु मौन बस्नु भयो यो भन्दा डरलाग्दो विडम्बना हाम्रो केही पनि हुन सक्दैन है च्यापत्ती बगान चाहिँ एउटा प्रोडक्ट एउटा प्रोड्युसर हो हैन जसले चाहिँ प्रोडक्टहरुलाई चाहिँ बिल्कुल अगाडि ल्याइ बस्छ भन्ने कुराहरु के अनि च्यापत्ती बगानले चाहिँ धेरै भन्दा धेरै कतिवटा नेताहरुलाई पनि निकाल्यो जन्मायो पैदा गर्यो हैन अनि आज उनीहरुले एउटा दरिलो काँधमा भिर्ने जिम्मेवारीहरु उमाथि खनाउने खालके योग्यता उमाथि राख्दाखेरि चाहिँ माथि गएका मान्छेहरु चाहिँ बिर्सिएको आफ्नो सिद्धान्त मूलभूति आफ्नो कर्मशैली आफ्नो कर्म मैले के गर्नुपर्ने भन्ने विषयहरुलाई चिप्लिएको प्रचण्ड आरोपको घेरौमा उनीलाई घेरे यस्तै खालको एक टीएमसी का नेता च्यापत्ती बगानमा गइरिकिन आफ्नो विषयहरु राखिरहेको बेलामा धेरै भन्दा धेरै श्रमिक समुदाय आमा बाबाहरुले आलोचना गरे आलोचना मात्रै होइन अझै मेरो हिसाबमा चाहिँ कालो पोतेर चप्पल को माला लगाएर चप्पलले मुखै मुखमा हिर्काएर चाहिँ त्यो मान्छेलाई चाहिँ पठाउनु पर्ने थियो इन्डिभिजुअल पर्सनले यसो गर्नु हुँदैन भीडले हिर्काउनु पाउँछ अब म फेरि कुरा धेरै अगाडिको विगत गएको दिनमा आउँदै छु जब पहाडमा धेरै कतिवटा हाम्रो बीजेपीका सरकारहरुको लागि हैन धेरै कतिवटा राम्रो विषयहरु हुँदै थियो जग्गा जग्गा ठाउँ ठाउँ गाउँ गाउँमा कतिवटा ठुल्ठुलो एउटा जनसभाहरु राखिँदै थियो हजुरहरुलाई याद भएको कुरा होला नि त्यही त्यही महलमा कालिम्पोङ क्षेत्रमा चल्दै गरेको एउटा जनसभा
भनौँ है त्यो जग्गामा चाहिँ सिलिगुडी क्षेत्रबाट चाहिँ एउटा नेता टिएमसीको एउटा नेतै भनौँ है भुइँ पड्केर नीतिको को हो थाहा छैन हामी जनता हो टेक्स पेयर हो हामीहरू भोटर्स हौ हामी यसलाई चुन्छौँ होइन त्यो हाम्रो राइट हो अनि उनलाई नै हामी आफ्नो अग्रज पनि मान्छौँ भने त्यही समयमा एउटा मान्छेहरू आयो अरेकिन त्यो पहाडमा कतिवटा विषयहरू राख्दै थियो अब कुरा यहाँ बडो चाकलाग्दो कुरो छ के छ भन्दाखेरि त्यो समयमा चाहिँ हाम्रो एमपीज्यूले चाहिँ के कस्तो कस्तो कुराहरू राख्नुहुन्थ्यो भन्दाखेरि चाहिँ केही न केही हुन्छ केही न केही हुन्छ बिल्कुल पनि हुन्छ केही न केही हुन्छ भन्ने कुरोहरू गर्नुभएको थियो 11 जनजाति गोष्ठी विषय लिएर है त्यही सन्दर्भमा त्यो मान्छेले जो सिलगढीबाट आइरहेको उसलाई 2 मिनट 3 मिनट बोल्नको लागि चाहिँ एउटा उद्धार मनले चाहिँ उसलाई चाहिँ अगाडि स्टेजमा प्रस्तुत गरिन्छ है एकदम सम्मानको सहित अनि तर त्यो मान्छेले चाहिँ त्यो जग्गामा चाहिँ कस्तो खालके भन्दाखेरि चाहिँ अब जति पनि अहिले त्यो तपाईँहरूले जे जे डिमान्डहरू सोच्नुभएको छ त्यो चाहिँ अहिले हुँदैन भन्ने कुरा गर्यो त्यो हुँदैन के हो जब कि हाम्रो विधायक जो हाम्रो एमपी एमएलएज्यूहरूले पहाडमा कस्तो तरिकाले चाहिँ माहौललाई क्रिएट गरेर चाहिँ पहाडको विश्वास जित्नपट्टि लागिरहेको छ फ्याक्ट कुरो काम भएको छैन हुन्छ होला बिस्तारी होइन काम अहिलेसम्म मैले त भएको जस्तो देखिनँ हुनसक्छ बिस्तारी बिस्तारी भएको एकदमै राम्रो हो तर अहिलेसम्म त मैले बिल्कुल पनि देखेको छैन जुन हुनुपर्ने भएको छैन ठुल्ठुलो दफ्तरहरूमा हाम्रो कुरा चल्दैछ यो हुन्छ त्यो हुन्छ दुनियाँभरको कुराहरू हुन्छ तर वास्तविक प्र्याक्टिकल तौरमा धर्ममा काम चाहिँ भएको छैन यी कुराहरूको नै हजुरसँग खण्डन गर्नको लागि म आएको हुँ 84 टी गार्डनको विषयमा 10 चियापत्ती बगानले धेरै कतिवटा महिना अगाडिदेखिको लिएर उनीहरूले खर्चपात भन्ने पाएको छैन बिचराहरूको चुल्हा कसरी जल्दैछ त्यहाँको नानीहरूले कसरी एजुकेसन हासिल गर्दैछ लिँदैछ चामल उनीहरूले कसरी खाँदै होला अनि 21औं शताब्दीमा धिब्री बत्ती उनीहरूले कसरी जलाउँदै होला बडो चाकलाग्दो कुरो छ 1.5 करोड गोर्खाको हामीहरूले असमिकताको युद्ध हाँक्ने मान्छेहरू भनेर धेरै मान्छेहरूको मुखबाट सुनिरहेका छौँ पहाड समतल गोर्खा भूभागमा गर्जिएर बाघ जस्तै आफूले आफूलाई गर्जिएर म तै पुरै पहाड समतल गोर्खा भूभागको अग्रज हो भन्ने मान्छेहरूले पनि कहिले पनि सोचेन कि चियापत्ती बगानको विषयमा यो कुरोमा म बिस्तारी बिस्तारी आउँदैछु खण्डन यी सबै कुरोको नै खण्डन गर्नको लागि म अझ हजुरहरू समक्ष आएको दब्बा के मलाई नि सेयर गर्नुपर्छ लाइक गर्नुपर्छ धेरैले भन्ला होइन मलाई सेयर गरेको अनि लाइक गरेको त्यो मलाई त्योसँग केही मतलब छैन प्लिज मेरो हम्बल रिक्वेस्ट छ आफ्नो आफ्नो प्रतिक्रिया हजुरहरूले राख्नुहोस् होला हुनसक्छ मैले राखेको कतिवटा बोलेको विषयहरू हजुरहरूलाई राम्रो लाग्दैन भने त्यसमा पनि रेक्टिफाई गर्न सकिन्छ संशोधन गर्न सकिन्छ होइन त्यसमा पनि एमेन्डमेन्ट गर्न सकिन्छ गल्ती गरेको छु भने माफ माग्नु फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र यो हामीलाई ज्ञात भएको कुरो हो र हामीहरूले यो कुरामा एकदमै यो विषयलाई अमल पनि गर्छौँ आफ्नो जीवनको चरित्रमा पनि फेरि पनि म कुरा त्यही दिनमा आउँदैछु है सिलगढीबाट आएको कतिवटा हाम्रो बिजेपीको नेताले 12 पटक भइरहेछ गोर्खाल्यान्ड त हो भएन भन्ने कुरो अनि 11 जनजाति यो विषयहरूलाई लिएर है हुँदैन भन्ने कुरो गरिरहेको थियो त्यो समयमा चाहिँ है हाम्रो एमपी एमएलएज्यूहरूले पनि चड्किएर थर्किएर पड्केर चाहिँ बोल्नुपर्ने हो यो जुन चाहिँ तैँले हुँदैन भने यो कुरो चाहिँ मेरो क्षेत्रको चाहिँ एकदमै दुर्लभ अवस्था भएर चाहिँ यहाँको बासिन्दाहरूले जनजनले चाहिँ आफ्नो संवैधानिक हक र अधिकारलाई लिएर चाहिँ मागिएको उनीहरूको डिमान्ड हो अनि यो डिमान्ड चाहिँ हुँदैन भन्नु चाहिँ हामीले मिल्दैन अनि उनीहरूले यही डिमान्डको लागि नै हामीलाई अग्रज गराएको छ जनमत भोटमत ब्यालेट मतको माध्यमले अनि यो विषयलाई हामीले लिएर चाहिँ एउटा प्रिपेयर तरिकाले एउटा फाइल लिएर चाहिँ अगाडि गइरहेको छ अगाडि बोलिरहेको छ दुनियाँभरको सरकारी दफ्तर हरूमा दुनियाँभरको कतिवटा एमपी एमएलएहरूलाई पनि यो विषयमा हामीले बताउँदै विषयहरूलाई राख्दै आफ्नो बहुमत हामीहरूलाई यो विषय राख्दाखेरि पार्लियामेन्टमा भोलिको दिनमा हामीहरूलाई त सघाउनुहोस् है भन्ने विषय लिएर राख्दै हिँड्दैछौँ अनि तिमीलाई चाहिँ यहाँनिर चाहिँ एउटा गेस्टको तौरमा 2 मिनट बोल्नको लागि यहाँ पहाडमा बोलाएको तिमीले चाहिँ यस्तो खालको दुर्मतिहरू फैलाउनु बिल्कुल पनि मिल्दैन मेरो जति पनि यो क्षेत्रमा बस्ने आम नागरिकहरू छ उनीहरूको हक र अधिकार उनीहरूको माग एकदम जायज छ संवैधानिक तौरमा लाई चाहिँ हुँदैन भन्नु चाहिँ संविधानमा उल्लेख गरिएको कुरा अनि संविधानमा गाडिएको कानुन अन्तर्गत उनीहरूले मागिएको आफ्नो कतिवटा
अधिकार हो होइन अनि यो अधिकार चाहिँ हुँदैन भन्नु चाहिँ न मैले भन्न सक्छु न तिमीले भन्न सक्छौ किन भन्दाखेरि संविधान विरुद्ध हामी जान सक्दैनौ भाषाको माध्यमले मात्रै अलग राज्य बनिन्छ भन्ने विषयहरू यो देश बनिँदा जब देश बनिएको थिएन देन आफ्टर देश बनियो देश बनेपछि देशमा संविधान पारित गरियो जब संविधान पारित गरियो संविधान पारित गर्दा देन आफ्टर चाहिँ 13 वटा अनि 14 वटा चाहिँ भाषाको माध्यमले मात्रै एउटा राज्य क्रिएट भएको छ गठन भएको छ भनेपछि हाम्रो भाषा पनि 20 अगस्त 1992 यो हामीले मातृभाषामा तब्दिल गराइसकेको विषय हो अनि जब यो कुरो हाम्रो मातृभाषामा हामीले यसलाई कन्भर्ट गरिसकेका छौँ भने चाहिँ यो कुरो किन हुँदैन जति पनि राजनीतिक दलहरूले हुँदैन भन्छ यसको चाहिँ घोर विरोध चाहिँ नेताहरूले गरोस् नगरोस् हाम्रो अग्रजहरूले गरोस् नगरोस् हाम्रो प्रतिनिधित्व गर्ने मान्छेले गरोस् नगरोस् तपाईँ अनि हामीले चाहिँ अकाट्य सत्य बोकेर चाहिँ गर्नुपर्छ किन भन्दाखेरि यो चाहिँ कुनै नेताको बाउको बाजेको गोजीको जागिर होइन तपाईँ अनि हामीलाई आफ्नै बाउ बाजे बराजुले छोपेर रोपेर गाडेर हुर्काएको अनि उमारेको भूभाग अनि त्यो भूभागमा बसाइएको उहाँहरूद्वारा निर्माण गरिएको समाज त्यो समूह तपाईँ अनि हामी हो अनि यही समूह यो समाजले आज पनि भारतको संविधानलाई शिरमा राखेर हिँडेको छ अनि त्यही संविधान अन्तर्गत नै हामीले आफ्नो कतिवटा विषयहरू राखेको हो र यो विषय चाहिँ हुँदैन भन्छ भने चाहिँ एकदम सरासर गलत हो र यो चाहिँ एकदम गलत हो यो हुनु हुँदैन भन्ने विषय चाहिँ तपाईँ अनि हाम्रो पनि अकाट्य सत्यको वाक्यहरू मुखबाट निक्लिनुपर्छ पक्का प्र्याक्टिकल तर निक्लिनुपर्छ अगाडि गएर भन्ने अनि पछाडिबाट एट मेरो कुरा नआओस् है भन्ने खालको तरिकाले हुँदैन त्यसै पनि जनताको आवाज बनमारेको सन्तान भनेर आफूले आफूलाई म सम्बोधन गर्छु होइन यसको मतलब के हो कसो भन्नुहुन्छ भने तपाईँ अनि हाम्रो समाजको निम्ति हामीले अग्रज भएर कतिवटा विषयहरू राख्छौँ जनजनले बोल्न नसकेको कुराहरू यो हाम्रो प्रतिनिधित्व हरूको अगाडि राख्छौँ काम गर जनमत भोटमत ब्यालेटमतको माध्यमले हामीले तिमीहरूलाई चुनेको हो तिमीले काम गर्नै पर्छ गर्दैनौ भने इटको जवाब पत्थरले हामी दिनेछौँ भोटमत जनमत ब्यालेटमतको माध्यमले तिमीहरूको राजनीतिक करियरलाई अन्तिम दागबत्ती दिनेसम्म हामीले चाहिँ क्षमता र क्यापेबिलिटी बोकेका छौँ भले तिम्रोमा गुर्दा छैन होला हाम्रो निम्ति बोल्ने तिमीलाई चुनेको हामीले यहाँ अकाट्य वर्ड हजुरहरूले सुन्नुहोस् है आई रिपिट वान्स मोर अगेन है हामीले तिमीलाई चुनेका हौ तिमी हाम्रो अग्रज हो वान्स मोर अगेन हामीले तिमीलाई चुनेका हौ तिमी हाम्रो अग्रज हो भनेपछि तिमीले हाम्रो निम्ति बोल्नुपर्छ हाम्रो समाजको निम्ति बोल्नुपर्छ तिमी अहिले जुन चाहिँ सरकारद्वारा सरकारबाट तिमीले टिकट पाएर कराउँदैछौ चिच्याउँदैछौ बोल्दैछौ नि त्यो सरकार त आउनेवाला 5-5 वर्षमा उलटपलट हुनु पनि सक्छ आउनेवाला भविष्यमा हुनुसक्छ तिम्रो सरकार नै नआउला तिम्रो कुर्सी नै नरहला तर साँच्चीकै तिमीले मेरो समाजको निम्ति हाम्रो समाजको निम्ति काम गरिदिएका छौ भने तिम्रो त्यो कुर्सी कसैले छिन्न सक्दैन न सरकारले छिन्न सक्छ न कसैले त्यसलाई हडप्न सक्छ हामी बाँचिन्जेलसम्म हाम्रो समाज जिउँदो भइन्जेलसम्म त्यो कुर्सीको हामी रक्षा गर्ने चाहिँ हामी प्रण लिन्छौँ तर के तिमीले हाम्रो निम्ति साँच्चीकै काम गर्ने चाहिँ प्रण लिन सक्छौ त भन्ने विषयलाई लिएर चाहिँ निरन्तर अगाडि आइरहनु पर्छ सो यो कुरादेखिको अलिकति पर भट्काउँ है मैले भिडले चुट्नुपर्छ भन्ने कुरोमा आउँदै थिएँ भिडले चुट्नै पर्छ कोही पनि नरनेता होस् कोही पनि मान्छे होस् तपाईँ अनि हाम्रो अधिकारमा चाहिँ उनीहरूले चाहिँ एउटा नहुने कुरो यो कुटिलता एउटा शकुनी चाल खेल खेल्दै उनीहरूको दुई वाक्य राख्छ भने यसको विरोध हुनैपर्छ बिल्कुल पनि हुनुपर्छ कुनै पनि नरनेता कुनै पनि अग्रज पहाड हो कुनै पनि भुइँ पड्केर निक्लेको यो छिर्के मिर्के राजनीतिको यो झन्डा हरियो पहेँलो सेतोमा तब्दिलिएको मान्छेहरूले तपाईँ अनि हाम्रो भविष्य साथै तपाईँ अनि हाम्रो समाजको गरिमामै विषयहरूलाई चाहिँ छिद्रा छिद्रा पार्छ भने चाहिँ यसरी नै आलोचना मात्र होइन अनुहारमा कालो पोतेर चप्पलै चप्पलले मुखमा हिर्काउँदै गाउँको सिमाना काटेर उसलाई खेद्दा पनि हुन्छ एक्लै मान्छेले गर्नु मिल्दैन दुईवटा मान्छेले गर्नु मिल्दैन तिनवटा मान्छेले गर्नु मिल्दैन पुरै गाउँ त्यहाँ बज्रिनुपर्छ पुरै समूह भिड त्यहाँ रहनुपर्छ किन भन्दाखेरि भिडको आवाज मात्रै पार्लिमेन्टले सुन्छ लोकतन्त्रको सुप्रिम पार्लिमेन्ट पार्लिमेन्टभन्दा ठुलो केही पनि छैन अनि पार्लिमेन्टमा मात्रै हाम्रो कानुनहरू पनि एमेन्डमेन्ट हुन्छ पारित हुन्छ बनिन्छ संशोधन हुन्छ जे पनि हुन्छ त्यही जग्गामा नै तपाईँ अनि हामीलाई सुरक्षा साथ राख्ने कानुन पनि त्यहीँनिर पारित हुन्छ अनि त्यही कानुनको एकर्डिङ कानुनले हामी अधिकार दिएको छ हाम्रो स्वतन्त्रता कसैले छिन्न नपाओस् अनि हाम्रो हक र अधिकार जायज तरिकाले जब हामीले संवैधानिक तौरमा चाहिँ हामीले राखेका छौँ भने त्यसलाई चाहिँ अकाट्य वाक्य बोल्ने मान्छेहरू चाहिँ नआओस् यदि उनीहरूले
उनीहरूले बोल्न सक्छ तर उनीहरूलाई प्र्याक्टिकल तौरमा त्यसको डेफिनेसन पनि दिनु पऱ्यो नि. यो शब्दले यो विषयले चाहिँ तपाईँ अनि हाम्रो कम्युनिटीलाई ड्यामेज पुऱ्याउँदैछ भन्ने विषयहरू राख्छ भने विल त्यो कुरोमा हामीहरू सोच्न सक्छौँ होइन. यदि हामीले गल्ती गरेको छौँ भने त्यो कुरोमा हामी माफी पनि माग्नुपर्छ. अनि अब विशेष कुरामा आउँ है. वर्तमान समयमा चल्दै गरेको जल्दै गरेको मुद्दा जिटिए. अनि जिटिए चाहिँ कतिको तपाईँ अनि हाम्रो समाजलाई चाहिँ फलिफाप बनाएको छ होइन, कति चाहिँ तपाईँ अनि हाम्रो समाजलाई चाहिँ प्रगतिशील मार्गमा दौडाएको छ, अनि कति चाहिँ अगति बनाइरहेछ, कस्तो कस्तो नहुने नहुने विपदाहरू तपाईँ अनि हाम्रो समाजको अगाडि आइरहेको छ, अकाट्य वाक्यहरू हजुरहरू समक्ष यस प्रकार साझा गर्न गइरहेको छु. साथै मेरो यहाँनिर कतिजना प्रियजनहरू, आदरणीय मेरो प्रियजनहरू है, साथी सङ्गीहरू, मलाई सुन्नुहुने हाम्रो समाजको अमूल्य अङ्गहरू रक्षकहरूले मलाई यहाँनिर अगाडिबाट सुन्नु हुँदै रहेछ. मेरो हजुरहरूलाई एकदम विनम्र आग्रह छ, सुझाउ छ है. 10 औँला टाट्न बनाएर जोड्दै हजुरहरू समक्ष विनम्रपूर्वक म सुझाउ पनि राख्दैछु. कृपया हजुरहरूले कतिवटा यहाँनिर क्वेसनहरू पनि राख्नुहुन्छ भने, यदि मेरो 5 इन्द्रियले भ्याए जति, मैले बुझे जति, जाने जति हजुरहरूलाई निश्चय नै म त्यो कुरोको क्वेसनको एन्सर पनि दिनेछु. कृपया हजुरहरूले क्वेसन पनि तेर्साउनुहोस्, राख्नुहोस्. अझै त्यो नेता जुन जुन म यहाँनिर नेताहरूको नामहरू व्याख्या गर्दैछु, त्यो नेताहरूको नामहरू पनि यहाँनिर मेन्सन गर्नुहोस्, ताकि उनीहरूले पनि यो कुरो सुनोस्, बुझोस्, फल्ला फल्ला मेरो प्रियजनले यहाँनिर मेरो नाम मेन्सन गरेको रहेछ, वास्तविक यो भिडियोमा मेरो विषयमा के भनेको छ र मेरो राजनीतिक विषयमा के भनेको छ, मैले गर्दै गरेको चलाउँदै गरेको राजनीतिक समूहको विषयमा के विषयहरू राखेको रहेछ, म कहाँ जाँदैछु, कुन चाहिँ भिड भडखालोमा पस्दैछु, मेरो समाजलाई मैले कहाँनिर दबाउँदैछु या मैले प्रगतिशील मार्गमा लाँदैछु होइन, यो विषयलाई लिएर कतिवटा यहाँनिर उहाँले टिप्पणी पनि गरेको रहेछ, यो विषय पनि सुनोस् सुनोस् बुझ्नुपर्छ यस्ता खालका मान्छेहरूले, जुन चाहिँ मान्छेहरूले चाहिँ तपाईँ अनि हाम्रो समाजको अग्रज गर्छु भन्ने चाहिँ एउटा जिम्मेवारी काँधमा भिरेको छ, बुझ्नै पर्छ. चियापत्ती बगानमा कुरा आउँ. गएको विगत दिनहरूमा मात्रै ओके तमुज्यू नमस्ते हजुरलाई पनि, हजुरले राख्नुपर्छ है कुराहरू राख्नुपर्छ है. हामीहरूले काहीँ को पनि कुनै पनि जग्गाको होस्, जहाँ हामी जहाँ पैताला गाडेर बस्छौँ त्यही आफ्नो कर्म क्षेत्र हो, कर्मभूमि हो. भले हाम्रो जन्मभूमि त्यो नरहे, हाम्रो कर्मभूमि हो र आफ्नो कर्मभूमिमा कुनै पनि नहुने नहुने सङ्गीन अपराधहरू हुँदैछ, जघन्य अपराध हुँदैछ, नहुने नहुने कुरो हुँदैछ, जुन कुरोले तपाईँ अनि हाम्रो समाजलाई तहस महस बनाउँदैछ, हाम्रो समाजलाई छिन्न भिन्न पार्दैछ, हाम्रो समाजलाई कठ्याङ्ग्रिएर बटारिएर 21 औं शताब्दीदेखि अझै पछौटे बनाउँदै लाँदैछ भने आलोचना डङ्काको चोटमा हुनुपर्छ. आलोचना डङ्काको चोटमा हुनुपर्छ, मुखले मात्र होइन प्र्याक्टिकल तौरमा पनि गर्नुपर्छ. डराउने बिल्कुल पनि काम छैन. हर्केको भयो चन्द्रै आओस् गुर्दा छिल्ने हामी क्यापेबिलिटी बोक्छौँ. कारण भोटमत जनमत ब्यालेट मतको माध्यमले चुनिएका मान्छेहरूले हामीहरूलाई नै दमन र शोषण गर्छ भने उनीहरू र हामीहरूमाथि दमन गर्ने सरकारहरूमाथि केही पनि भेदभाव छैन. त्यो कारणले गर्दाखेरि आलोचना त डरोसँगले नै गर्नुपर्छ है. कुरा आउँ है, चियापत्ती बगानमा आउँदै थिएँ म. गएको विगत दिनहरूमा एउटा प्रोग्राममा भनौँ है, यसरी नै एउटा प्रेस रिलिजमा पनि रहेछ, त्यो जग्गामा चाहिँ अनित थापाको कुरा गर्दैछु. म डाइरेक्ट कुरा पोइन्ट टु बी नोटेड अनित थापाको कुरा गर्दैछु, कुरा घुमाउनु आउँदैन. अनित थापाले गएको विगत दिनहरूमा कतिवटा कुरोहरू राखेको थिएँ है, कि 10 चियापत्ती बगान म हजुरहरूलाई भन्दैछु सुन्नुहोस् है, हजुरहरूलाई पनि थाहा छ कि छैन, थाहा हुनुपर्छ. चियापत्ती बगान भनेको तपाईँ अनि हाम्रो बाउ बाजे बराजु जिजु च्याप्जुहरूले गाडेर हुर्काएर त्यहाँनिर रक्षा गरेर चाहिँ आफ्नो नरकङ्कालिएको शरीर हार हड्डीहरू गाडेर अझ पनि रक्षा गरेर राखेको, त्यो हाम्रो एउटा हेरिटेज हो. चियापत्ती बगान छैन भने गोर्खाल्यान्ड भोलिको दिनमा अलग राज्य हुन्छ भने पनि त्यसको कुनै अर्थ छैन, यो दिमागमा घुसडी राख्नुहोस् सबै मान्छेहरूले. बजार बजार बस्ती बस्ती घुम्ती घुम्ती कुना कुना काप्चा काप्चा लहरा ठहरा जहाँ जहाँ बस्नुहुन्छ हजुरहरू, तिते बस्ती फापे आलड बस्ती जहाँ जहाँ बस्नुहुन्छ, पहाड समतल गोर्खा भुवाको कुना कुना काप्चा काप्चा बस्ती ल्याउने मान्छेले बुझ्नुपर्छ, बोल्नु पनि पर्छ. समाजमा बसेन त्यो एउटा बिहा बटुलहरू त्यो मरौहरूलाई चाहिँ सिद्ध्याउने मात्रै त्यो समाजको नैतिक सोच नैतिक विचार हुनु हुँदैन. समाजमा नराम्रो नराम्रो अप्रिय घटना घट्दैछ. अहिले त झन् हाम्रो युवा जमातहरू अहिलेको घडीमा यो ब्राउन सुगर गाँजा गोटी कुलतमा फँसिएर नष्टै भस्मै हुँदैछ.
हामीले अहिले एक तल एक सित्ता पनि हामीले पुलिस प्रशासनमा कम्प्लेन गरेका छौँ. पुलिस प्रशासनको अगाडि नाक अनि आँखाको नोकमा नै यो कामहरू हुँदै होला जहाँसम्म मलाई लाग्छ. यदि भएको छैन, मैले आरोप लगाएको होइन, बताएको हजुरहरूलाई अगाडि आएर यो कुराहरू राखेको. पुलिस प्रशासनकोमा जबसम्म कम्प्लेन जाँदैन तबसम्म उनीहरूले काम गर्दैन. कम्प्लेनर बन्नुहोस्, कम्प्लेनर बन्नुहोस्. नेताको जति पनि हामीलाई अग्रज गर्ने नर नेताहरू प्रतिनिधिहरू छ, उनीहरूको नानीहरू गभर्मेन्ट स्कुल पढ्दैन. सायद आई थिङ्क जहाँसम्म मलाई लाग्छ उनीहरू पहाड समतल गोर्खा भुवाको कतिवटा स्कुलमा त छँदै छैन, पहाडमै छैन होला, बाहिरतिर पढ्दै होला. तर हाम्रो समाज त जीर्णी हो नि, मर्यो नि, होइन? अनि यस्तो अवस्था व्यवस्था प्रणालीमा को बोल्नुपर्ने हो? सचेत जमात को हुनुपर्ने हो? त्यहाँनिर गाउँ समाजमा एउटा सानो झुन्डका झुन्ड एउटा समाज बनाएर त्यो समाजले बिहा बटुल मरौ मात्रै त्यो कसिङ्रा लगाएको बढाले कि जस्तो भएर भयो र? तपाईँ अनि हाम्रो समाजमा अनैतिक कुराहरू हुँदैछ, पुलिस अथोरिटीको यो उपस्थितिमा तपाईँ अनि हाम्रो समाज मर्दैछ, हाम्रो एमपी एमएलएज्यूहरूको अग्रपन्थीमा हाम्रो समाजहरू आज जीर्ण प्रय हुँदैछ. धेरै यस्तो युवा जमातहरू 30% युवा जमातहरू त रियाज सेन्टरतिर त्यहाँनिर जिउँदो लास जस्तो भएर बसिरहेछ. जिम्मेवार कसको? हाम्रो यो समाजको आज यस्तो दुर्लभ यस्तो दुर्गति भयो भने भोलि कसले बच्ने, कसले उयो कसले यो विषयलाई अगाडि लाने? त्यो कारणले गर्दा सचेत बन्नुहोस्, सचेत बन्नुहोस्. पुलिस प्रशासनले सुन्छै सुन्छ, सुनेन भने हामीहरूसँग विषय वस्तुहरू राख्नुहोस् होला. कुन क्षेत्रको पुलिस प्रशासनले सुन्दैन यी कुराहरू? फेरि हामी ठाडो तर पुलिस प्रशासनसँगै एकदम विनम्रपूर्वक एकदम पोलाइट तरिकाले बात गरौँला. यदि यो कुरोहरूमा अमल गर्दैन भने उनीहरूमाथि पनि कारवाही गर्ने गुण हामी बोक्छौँ. चियापत्ती बगानमा आउँदा आउँदै धेरै कतिवटा कुरोहरू यहाँबाट बटारिँदैछ. मलाई जहाँसम्म लाग्छ कि पक्कै पनि त्यो पहाडलाई अग्रज गर्ने कतिवटा नर नेताहरूको सुसाडे भडारीहरूले कुरा गर्दै होला. त्यो भनेर बादरमा मेन मुद्दामा आउन खोज्दैछु, त्यो मुद्दादेखिको भट्किँदैछु. विगत गएको दिनहरूमा अनित थापाज्यूले कुरा राख्नुभएको थियो है कि 10 चियापत्ती बगानले धेरै महिना भइसक्यो खर्च पानी पाएको छैन, एकदमै हामी यो विषयमा चिन्तितमा छौँ, मर्न लागेको छौँ. पोइन्ट टु बी नोटेड, यो कुरो याद गर्नुहोस् है. पुर्याउनुहोस् त्यो नेताको घर घरमा. यहाँनिर तपाईँहरूले जो ऊ नेताको सुसाडे भरारे चेल्ला चपटे खपटे जति पनि मान्छे तपाईँले उहाँको पार्टीको मान्छेहरू भेट्नुहुन्छ सबैको नाम मेन्सन गर्नुहोस्, ताबडतोड यहाँनिर प्रतिक्रिया झोक्नुहोस्. लाइक र सेयर चाहिँ नगर्नुहोस् तर ताबडतोड आफ्नो यहाँनिर प्रतिक्रिया राख्नुहोस् ताकि तपाईँ अनि हाम्रो समाजलाई सोस्याउने, तपाईँ अनि हाम्रो समाजलाई निस्तनाबुद गर्ने, तपाईँ अनि हाम्रो समाजलाई कठ्याङ्ग्रिएर बटारिएको अवस्थादेखिको अझै जीर्ण प्रय बनाउने, मर्मरिरहेको अवस्थादेखिको अझै बलात्कारी राजनीतिको खन्जर चलाएर तपाईँ अनि हाम्रो समाजलाई उदाङ्ग बनाउने, अझै उदाङ्ग बनाउने मान्छेले यो कुरोहरू बुझोस्. गुड, राख्नुपर्छ है गाइज. नाममा कतिवटा मेन्सन गरी अगाडि एड्रेस थप्नुहोस् अनि त्यो मान्छेको नाम लेख्नुहोस्, उसको नाम डाइरेक्टली ब्लू अक्षरमा नै मेन्सन हुन्छ, डाइरेक्टली उहाँले यहाँनिर आएर कतिवटा कुरोहरू पनि राख्दा मिल्छ जस्तो लाग्छ. सो मेन कुरामा आउँ है. विगत गएको दिनहरूमा बार बारमा मुद्दा दिएको भट्किँदैछु, फेरि पनि एकहरू हुन्छ गुडुङ भेडाहरू होइन, त्यो कुरो छोड्दैन भने जस्तो. मेन कुरामा आउँदैछु, विगत गएको दिनहरूमा हाम्रो पहाडको कतिवटा दङदङ्गी गनाउने राजनीतिको सृजनकारहरू त्यस्ता खालको वर व्यक्तिहरूले नाम काटेर भन्नुपर्दाखेरि अनित थापाज्यूले विगत गएको दिनहरूमा चियापत्ती बगान विषय लिएर 2-4 टिप्पणीहरू गरेका थिए. उहाँले भन्नुहुँदै थियो कि 10 चियापत्ती बगानले खर्च पानी पाएको छैन, चियापत्ती बगानले खर्च पानी पाएको छैन र हामीले डिएमलाई पनि यो कुराहरू राखेका छौँ र हामीले कतिवटा लिज होल्डरहरूसँग पनि यो कुराहरू बसेर नै कतिवटा विषयहरू आग्रह राखेका छौँ, आग्रह गरेका छौँ. सुन्नुहुँदैछ नि यहाँनिर पोइन्ट टु बी नोटेड, आग्रह गर्दैछौँ, आग्रह गर्दैछौँ. म एज अ जनताको आवाज, आफ्नो समाजको हक र अधिकारको निम्ति निरन्तर आवाज उठाउने व्यक्ति, मेरो दिमागले के भन्छ भन्दाखेरि यदि म अनि थापाज्यूको जग्गामा भएको भए मैले चाहिँ के भन्थेँ भन्दाखेरि चाहिँ म कुनै अहिलेसम्म राजनीतिक दलमा तब्दी लिएको छुइनँ, लिखित तौरमा सम्मिलित भएको छुइनँ, तर यदि मेरो विषयमा चाहिँ यो कुरो राख्नु परेको भए चाहिँ म किन डिएमलाई चाहिँ आग्रह गर्नु, म किन त्यो लिज होल्डरहरूलाई आग्रह गर्नु, म यो क्षेत्रको अग्रज हो, मैले भनेको कुरो यहाँको मान्छेले सुन्छ, मलाई जबरजस्ती मन नपराए पनि मैले उनीहरूको सबैको भोट यो कतिवटा काम दिन्छु भनेर दुनियाँभरको कुरो गरेर उनीहरूको जनमतलाई मैले बटोरिसकेको छु, धेरै मैले यहाँ जनसङ्ख्या फैलाइसकेको छु, म यो जग्गाको अग्रज हो. मैले केवल भन्दा केवल यिनीहरूलाई यो आफ्नो भोट प्रचारको लागि आफ्नो यहाँनिर कतिवटा यो
प्रचार गर्नको लागि मात्र युवा जमातहरूलाई पोस्टरिङ गर्नको लागि म अगाडि निकाल्न सक्दिनँ, जुलुसहरूमा मात्रै मैले मेरो आफ्नो भोलेन्टियर भाइहरूदेखिको लिएर प्रत्येक यहाँको कतिवटा जमातहरूलाई मैले निकाल्न सक्दिनँ, तर म चाहिँ अब यो बगानको जुन तरिकाले बगानले यहाँनिर पैसा रुपियाँ पाएको छ भने यो विषयमा आलोचना गर्छु। यदि डिएमजीले सुन्नु हुँदैन, आग्रह किन गर्नु, सुन्नु हुँदैन। यदि लिज होल्डरहरूले सुन्दैन, लिज होल्डर को कुतमा कमाउनु आएको मान्छेहरू मात्रै हो तपाईँ, अनि हाम्रो जमिन हाम्रो भूभागलाई कुतमा कमाउनु आएको मान्छे मात्रै हो, जो चाहिँ अलिकति यो समय उनीहरूलाई दिएको हुन्छ, यो समयदेखिको यो समयसम्म तिमीहरूले यहाँनिर चाहिँ कमाउनु सक्छस् भनेर यति मात्रै दिएको हुन्छ। अनि यस्ता खालको लिज होल्डर यस्तो कुतमा कमाउनु आएको मान्छेले तपाईँ अनि हाम्रो हक र अधिकार ग्याजुटी खोज्दाखेरि ग्याजुटी धारकहरूलाई चाहिँ के दिँदैछ त्यो जग्गाबाट? लिखित तौरमा मान्छेलाई यो जग्गाबाट त हट्टी बाइकट तिमीहरू यहाँबाट निक्लिनुपर्छ भन्ने, त्यो मान्छेहरू को? यो विषयमा चाहिँ अनित थापाको जग्गामा म भएको भए चाहिँ के गर्थेँ भन्दाखेरि चाहिँ तपाईँहरू को हो जसले चाहिँ हाम्रो समाजमा आएर चाहिँ हाम्रो समाजलाई धम्क्याउनुहुन्छ? तपाईँहरूको उपस्थित तपाईँहरू त एउटा यहाँनिर कुदमा कमाउनु आएको मान्छे मात्रै हो, राम्रोसँगले कमाउनुहोस् राम्रोसँगले कमाउनुहोस्। संवैधानिक तौरमा मेरो समाजले पाउनुपर्ने हक र अधिकार सहुलियतहरू तपाईँले यिनीहरूलाई प्रोभाइड गर्नुपर्छ, गर्नु हुँदैन। यसको निम्ति हामी प्रतिवाद मात्रै होइन लिखित तौरमा कागजी फाइट पनि गर्नेछौँ, दरिलो अनि झरिलो तरिकाले डङ्काको चोटमा गर्नेछौँ। म मात्र होइन, अखण्ड चिया यो पहाडको हर एक राजनीतिक दलहरूलाई मसँग अगाडि आउने म आग्रह गर्छु। हाम्रो भले राजनीतिक विषयमा हाम्रो मतभेदहरू नमिल्ला, मैले बोलाएको जग्गामा तपाईँहरू नआउला केही छैन, तर एउटा हामी प्लेटफर्म रेडी गरौँ, त्यो प्लेटफर्मबाट चाहिँ हरेक डल्लै पहाडको डल्लै राजनीतिक दलले केवल भन्दा केवल चियापत्ती बगानको विषयमा मात्रै बोलोस् अनि सोच्छ। किन भन्दाखेरि तपाईँ अनि हाम्रो अनेकतामा एकताको प्रचण्ड लहर चल्नु जरुरी छ, जबसम्म हाम्रो एकता हुँदैन तबसम्म हाम्रो समाज यसरी नै खोक्रिने रहेछ। तपाईँ अनि हाम्रो उपस्थितिमा यो 10 चियापत्ती बगानले 2-3 महिना ज्यादा भइसक्यो होला, त्यहाँनिर खानापिना उनीहरूको वास्तविक ढाँचामा छैन, धिब्री बत्ती कसरी जल्दैछ त्यो जग्गामा, मटेरियल पाएको छ कि छैन, खाना कसरी, चामल कसरी खाँदैछ, चामल कसरी खाँदैछ, त्यो सेक्टर त्यो फ्याक्टरमा बसिल्याउने मान्छेहरूले एजुकेसन कसरी हासिल गर्दैछ, यो विषयमा हामीले सोचेका छन्, अब सोच्ने बेला आएको छ। डिएम सर, तपाईँको उपस्थितिमा यस्तो अवैध कामहरू हुँदैछ, अनैतिक काम हुँदैछ, उनीहरूले काम गरेको छ, पैसा रुपियाँ किन दिँदैन, कानुनी तौरमा अपराध हो, यो विषयमा तपाईँले पनि अगाडि आएर बोल्नुपर्छ, हामी पनि अगाडि आउँछौँ। यदि यो विषयमा सठिक तरिकामा छिटोभन्दा छिटो उनीहरूले पाउनुपर्ने हक र अधिकार चाहिँ रिलिज गर्नु भएन भने चाहिँ पहाडको हरेक राजनीतिक दलहरू मसँग यहाँ खडा हुनेछ, यसको हामी डरोसँगले प्रतिवाद जनाउनेछौँ, साथै हामीहरू राज्य अनि केन्द्रसँग सरकारसँग पनि आपत्ति जनाउनेछौँ। यति मात्रै कहाँ हो र, पुरै पहाड चम्तल गोर्खा भूभागको लुक्क नाटक गल्ली गल्ली बस्ती बस्ती हरेक जग्गामा बस्ने मान्छेहरू हामीहरू रोडमा ओर्लाउनेछौँ, अनि यसको जिम्मेवार चाहिँ तिमीहरू हुनेछौ। भोलिको दिनमा लोकतन्त्रले जुन चाहिँ यिनीहरू डिमान्ड गर्दछ त्यो उनीहरूको हक र अधिकार 2-10 कमान्डको यिनीहरू डिमान्ड पुरा भएन भने पुरै पहाडलाई म रोडमा ओर्लाउनेछु। म चाहिँ यो काम गर्थेँ सुन्नु हुँदैछ कि अनित थापाज्यू, मैले हजुरलाई नै भन्दैछु, म चाहिँ यो काम गर्थेँ। अर्को कुरो, हजुरलाई कहिलेदेखिको चियापत्ती बगानको यति डरलाग्दो सुर्ता लाग्नु थाल्यो? अनित थापाज्यूलाई फेरि पनि वान्स मोर अगेन प्रश्न म गर्दैछु, हरेक मलाई चियापत्ती बगानको आमा बाबा दाजुभाइ दिदीबहिनीहरूले सुन्नु हुँदै होला होइन, हजुरहरूले पनि डरोसँगले आफ्नो प्रतिक्रिया ठोक्नुहोस्, हजुरले भोगेको पीडामै दुःखको कुराहरू यहाँनिर झोक्नुहोस्। किन भन्दाखेरि हजुरहरूले पनि हाम्रो निम्ति, हाम्रो आवाजको निम्ति, हाम्रो अलग राज्यको निम्ति, हाम्रो पुर्खा पुर्खाउनेहरूले रोपेर छोपेर गाडेर हुर्काएको भर भूभागको निम्ति तपाईँहरूले पनि उत्कृष्ट भूमिका दिनुभएको छ, तपाईँहरूले आफ्नो कोक उजाड्नु भएको छ, आफ्नो सिउनो उजाड्नु भएको छ, आफ्नो दाजुभाइ दिदीबहिनीहरूको बलिदिनु भएको छ, त्यत्तिकै खेरो जानु हुँदैन यी कुराहरू, त्यो गु खाने नेताहरूले बुझ्नुपर्छ यो कुरोहरू। फेरि पनि वान्स मोर त्यही कुरामा आउँदैछु, अनि थापाज्यूलाई चाहिँ कहिलेदेखिको चाहिँ यो चियापत्ती बगानको चाहिँ सुर्ता लाग्नु थाल्यो? अचम्म उद्वेग लाग्दो कुरो हो यो चाहिँ, बुझ्नुहोस् है सबैजनाले, पोइन्ट टु बी नोटेड, कहिलेदेखिको चाहिँ तपाईँलाई यस्तो डरलाग्दो चियापत्ती बगानको चाहिँ सुर्ता लाग्नु थाल्यो? यति डरलाग्दो सुर्ता लाग्ने मान्छेले यत्रो वर्षसम्म किन मौन, के कारणले मौन? साँच्चीकै हजुरलाई 10 चियापत्ती बगानको मात्रै किन, 10 चियापत्ती बगानले मात्रै त्यो जग्गामा दुःख त पाएको छ, 84 गार्डन छ, 84 चियापत्ती बगान छ, 84 चियापत्ती बगानको दाजुभाइ दिदीबहिनीहरूले के खाँदैछ हजुरहरूलाई याद छ के? कतिवटा त्यहाँको ट्रेड युनियनहरूले पनि थ्रेड गरेको कुराहरू म यहाँ हजुरहरू समक्ष प्रचण्ड तौरमा राखिरहेको छु। अनि थापाज्यूलाई चियापत्ती बगानको यति डरलाग्दो सुर्ता छ भने चाहिँ
विगत गएको दिन मैं उठाएको जीटीए रिलीफ फंड किन हजुरले श्रमिक समुदायहरुको निम्ति उठाउनु भएको त्यो जीटीए फंड पत्रै पत्र प्याप्टाई प्याप्टा त्यो जङ लागिन्जेल त्यसलाई किन राख्नु भएको त्यसलाई छिटो भन्दा छिटो बाहिर निकाल्नुस् न सबै रिलीज गर्नुहोस् ताकि 84 टी गार्डनमा नै यो कुरोहरु चाहिँ उहाँहरु समक्ष पुगोस् अनि उहाँहरुले राहतको एउटा सास लिन सकोस् आधा छाक खाएर भए पनि उनीहरुले कराउँदैछ हजुरहरुलाई थाहा छ कि छैन अखण्ड पहाडलाई म यो भिडियो मार्फत भन्दै छु हजुरहरुलाई थाहा छ कि छैन हिजोसम्म त हामीले त आफ्नो अधिकारको निम्ति बोल्दै थियौँ कराउँदै थियौँ चिच्याउँदै थियौँ पहाडलाई डेभलप गर्नुपर्छ भनेर हामीहरू यो जिटिएको प्राथमिक विषयलाई लिएर जिटिएलाई लिएर हिँड्दै थियौँ तर मैले गएको दिनहरूमा पनि भोटको यो कतिवटा यो जिटिएको विषयमा कतिवटा एउटा भिडियो मैले हजुरहरू समक्ष ल्याएको थिएँ मैले ल्याएको होइन एनबिटी न्युजद्वारा एकजना हाम्रो अग्रज व्यक्ति जसले चाहिँ त्यो एनबिटी न्युजलाई चाहिँ अग्रज गर्नुहुन्छ उहाँ चाहिँ 80 यो हाम्रो 29 राज्य भ्रमणमा निक्लिनु भएको रहेछ हाम्रो गोर्खा समाज कसरी जिउँदैछ कसरी बस्दैछ परदेशमा उनीहरूले कस्तो कस्तो यो आलोचनाहरूको फेस गर्नुपर्छ उनीहरूमाथि प्रताडित भएको विषयहरू यो विषयलाई लिएर उहाँले भ्रमण गर्न निक्ले तर यी कुरा यो खेलाइची कुरा थिएन केवल स्कुटीमा मात्रै उहाँ निक्लिनु भएको कुरो हो यो खेलाइची कुरो होइन अनि यो विषयमा पनि हाम्रो न कुनै समाजले न कुनै पार्टीले कुनै झन्डाले न कुनै एनजिओले कसैले पनि उहाँलाई एउटा प्रोत्साहन दिने समेत कुरा गरेन साँच्चीकै उहाँले चाहिँ अब धेरै अब बुङ्कबुङ पैसा लिएर चाहिँ कुनै राजनीतिक दलको नाम गरेर चाहिँ त्यो जग्गामा जेसिबी चलाइदिएको भए त धेरै मान्छे आइरहन उहाँलाई चाहिँ कतिवटा खदामाला गरिदिन्थ्यो होला तर नै उहाँले त्यस्तो गर्नु भएन उहाँले आफ्नै गोजीको पैसा हालेर होला या त कसरी गयो के गर्यो भगवान् जानुहोस् तर उहाँले चाहिँ 29 राज्यमा भ्रमण गर्ने विषयहरूलाई चाहिँ निश्चितता दिएर त गरिरहेछ अझै कतिवटा यो राज्य छ जिउ गर्नुभएको छैन होला जति सक्दो चाहिँ अहिले उहाँ चाहिँ घुमिरहनु भएको छ अनि धन्यवाद होस् है कि मेरो गुरुबा गुरुआमाहरूले पनि मलाई सुन्नु हुँदै रहेछ यति टाढो बसेर हजुरहरूले दिनुभएको ज्ञान ज्ञानको माला पाँच इन्द्रियमा जुन हजुरहरूले ज्ञानको मालाहरू हामीहरू मेरो माथि म नि अखण्ड मेरो समूह मेरो साथीभाइहरूमाथि झोक्नु भएको थियो त्यही विषयले लिएर आज पनि हामीले समाजको हितको निम्ति समाजको कल्याणको निम्ति निरन्तर अगाडि बढिरहेका छौँ भलेही यो विषयमा हाम्रो समाजले डाइरेक्टली सपोर्टहरू गर्न नमिले पनि हामी चाहन्छौँ कि हजुरहरूको निरन्तर आशिष हामीहरूमाथि बर्सिरहोस् ताकि हामीले बोलेको हाँकेको डाकेको कुरोहरू चाहिँ एउटा लक्ष्मण रेखा जस्तो बनाएर चाहिँ रेखी हान्न सकौँ अनि त्यही विषयलाई चाहिँ विषयमा चाहिँ कटुबद्धता बोकेर काम गर्न सकौँ फेरि पनि म आउँदैछु त्यही कुरामा है अनित थापाज्यूलाई चाहिँ कहिलेदेखिको चाहिँ यो चियापत्ती बगानको चाहिँ यति डरलाग्दो सुर्ता लाग्नु थाल्यो यति डरलाग्दो सुर्ता हुने मान्छे चाहिँ किन यो चुनावी माहौलमा मात्रै दङदङ्गी गनाएको योभन्दा अगाडि पनि तपाईँको काम थियो तपाईँले साँच्चीकै पहाड यो चियापत्ती बगानको निम्ति अनि पहाडको निम्ति काम गर्नुभएको भए आज तपाईँले नि जति पनि मान्छेहरूलाई यो जिटिए चुनावमा अग्रज गराउनु हुँदैछ नि तपाईँहरूले गर्नै पर्थेन नि चुनावमा लड्नै पर्थेन नि जनता जनार्दनले आफै त्यो चुनावको कुर्सी तपाईँलाई हेरेर फ्याच्छ राख्नु तपाईँ यहाँ बस्नुहोस् तपाईँले यहाँ काम गर्नुपर्छ तपाईँ बस्नुहोस् तपाईँ जस्तो व्यक्ति बुद्धिजीवी मान्छेको खाँचो आलो काँचो रक्तवायु जस्तो हाम्रो समाजलाई खाँचो छ हाम्रो जातिलाई खाँचो छ दार्जिलिङलाई खाँचो छ भनेर चाहिँ उहाँहरूले भन्थ्यो होला तर नै आज नौबत कसरी यो आउँदैछ कसरी तपाईँहरूले चाहिँ हरेक यो विषयहरूलाई लिएर चाहिँ रेक्टिफाई गर्दै दङदङ्गी गनाउने राजनीति चलाउनु हुँदैछ अब कुरा म यहाँ आउँदैछु आफ्नो अस्तित्व उदाङ्ग पार्ने विषयमा अनित थापाज्यूद्वारा अन्तिम वर्ड अन्तमा उहाँले यो राख्नुभएको थियो कि यदि मैले यो आग्रह गरेको छु यो कुरामा उहाँहरूले सुन्नु भएन भने त मालिक पक्ष अनि डिएम पक्षले यो कुरोलाई छिटोभन्दा छिटो अमल गर्नु भएन भने त उहाँले डेट पनि तोक्नुभएको थियो यो समयसम्म भएन भने त मैले त ठुलो यहाँनिर त एउटा डरलाग्दो एउटा बिग एउटा यहाँनिर त निर्णय लिनुपर्नेछ भन्ने कुरो अनि अन्तमा बुझ्दाखेरि चाहिँ निर्णय चाहिँ के रहेछ भन्दाखेरि चाहिँ 10 चियापत्ती बगानलाई चाहिँ चियापत्ती बगानले अब त्यो जग्गामा काम गरेको खण्डमा त पैसा रुपियाँ पाएन अनि भोकभोकै मर्नु त भएन अब यो चियापत्ती बगानलाई चाहिँ के बनाउने अरे उहाँले बस्तीमा कन्भर्ट गर्ने अरे बस्तीमा तब्दिल गर्ने अरे मेरो कुरा चाहिँ के छ भन्दाखेरि है धेरै मान्छेले भन्छ होला अब चियापत्ती बगान बिचरा खानापिना अब उनीहरूलाई अब खानु पिउनु सर्भाइभ गर्नुमा साह्रो पर्दैछ भने हामीले बस्तीमै कन्भर्ट गरेर उनीहरूलाई एउटा अर्ग्यानिक विषयहरू दिएर होइन यो कतिवटा यहाँ कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ जुन चाहिँ रिलिफ फन्ड थियो यो रिलिफ फन्ड 10 चियापत्ती बगानलाई पनि झोक्ने कुरा छ म फेरि पनि भन्दैछु 10 यो रिलिफ फन्ड मात्रै 10 चियापत्ती बगानको मात्रै कुरा हुँदैन 10 चियापत्ती बगानले पनि पाउनुपर्छ तर 10 चियापत्ती बगानले मात्रै होइन 84 गार्डन पनि जिर्निरहेको छ मरिरहेको छ मरमरिरहेको अवस्थामा कठ्याङ्ग्रिरहेको बटारिरहेको अवस्था छ खानापिना छैन उनीहरूको बास लुछिँदैछ यो कुरो याद गर्नु पोइन्ट टु बी नोटेड बास लुछिँदैछ
हक्क अधिकारको कुरा त परे जस बास लुछिँदैछ यस यो विषयमा पनि अलिकति म कन्क्लुजन भयो भने यो कुरा म अलिकति रेक्टिफाई गर्न चाहन्छु अब म कुरा त्यहीँनिर आउँदैछु है अनि थापाज्यूले भनेको कुरो दसवटा चियापत्ती बगानलाई चाहिँ तब्दिल गराउने अरे केमा बस्तीमा किन गराउने के कारणले गर्ने तिम्रो बाउ अनि बाजेको किपट हो त्यो र तिमीले त्यो कुरोहरू गर्ने मिल्दैन कदापि मिल्दैन तिमीले त्यो जग्गामा अग्रज गर्दैछौ तिम्रो बाउ बाजेको आशा अनि आशीर्वादमा तिमीले त्यो जग्गामा अग्रज गर्दैछौ तर तिमीले अग्रज गरेको खण्डमा तिम्रो समाजले दुःख पायो भनेर समाजको हितको निम्ति बोल्नुपर्छ कि त्यो समाजलाई चुपलाक म अलिअलि दिइहाल्छु नि चुपलाक भन्ने हो यो यस्तै हुँदैछ पारी स्याल कराउँदैछ वारी कुखुरा हराउँदैछ मैले भनेको वर्ड होइन यो अकाट्य वाउ यो शब्दलाई फ्याँक्नु नै मदन तामाङज्यूको वचन हो यो पारी स्याल कराउँदैछ वारी कुखुरा हराउँदैछ कसरी भन्दाखेरि विगत गएको दिनहरूमा हामीले खङ्गालेर हेऱ्यौँ भने कतिवटा चियापत्ती बगानको प्रबन्धकहरूले त्यहाँ बस्ने मान्छेहरूलाई यिनीहरूले विरोध गर्यो आलोचना गर्यो भन्ने विषयलाई लिएर कतिवटा ग्याजेटहरू दिएर उनीहरूलाई त्यो जग्गाबाट यहाँबाट तिमीहरू निक्लिनुपर्छ यो भूमि तिमीहरूले छोड्नुपर्छ माथिबाट मालिकबाट यो आएको छ त्यो आएको छ तिमीहरूले यो कमान छोडेर जानुपर्छ भन्ने खालको कुरोहरू निरन्तर भइरहेको छ मतलब पैसा रुपियाँ दिएर चाहिँ हामीलाई चाहिँ आफ्नो बासभूमिबाट चाहिँ लखेट्ने काम सिपाही धुरामा पनि एउटा हाम्रो सुब्बेनी दिदीको घर बिचरा थोत्रिएको कत्रिएको होइन जिर्निएको घर चियापत्ती बगानमा काम गर्ने मान्छेहरूको हरेक हाम्रो दाजुभाइ दिदीबहिनीहरूको व्यथा हजुरहरू समक्ष यस प्रकार राखिरहेको छु हामीले काम गर्छौँ काम गर्दाखेरि हामीलाई सहुलियत घर रिपेयरिङ गर्न समेत पैसा आउँछ मैले काम गर्दा गर्दै दुर्भाग्य विवश कुनै पनि अकाल मेरो केही पनि भइजाला हात खुट्टा प्यारालाइज भइजाला नराम्रो रोग कष्टले भेट्ला म लडुङ्ला काटुङ्ला हात खुट्टा भाँच्ला खुट्टा जे पनि होला त्यो अन्तर्गत संवैधानिक तौरमा हामीले पाउनुपर्ने आफ्नो हक र अधिकार कि प्रत्येक चियापत्ती बगानमा चाहिँ के हुनुपर्छ एउटा के हुनुपर्छ एम्बुलेन्स पनि त्यो जग्गामा हुनुपर्छ ताकि इन्स्टेन्ट टाइममा उनीहरूलाई प्रब्लम परेको खण्डमा त त्यो एम्बुलेन्सद्वारा उनीहरूलाई चाहिँ राहत पुर्याउन सकोस् अस्पताल लान सकोस् भनेर मैले भनेको होइन यो सरकारले दिनुभएको सहुलियतहरूको विषय हो यो अर्को कुरो घर बनाउनेदेखिको लिएर हरेक कुरोहरू छ हिजो अस्ति मात्रै हामीले सुन्न पायौँ सोसियल मिडिया मार्फत हुनसक्छ यो भिडियो लामो होला कतिवटा बर व्यक्तिहरूले सुन्छ सुन्दैन मलाई थाहा छैन मलाई मतलब छैन भ्युवर्स आओस् नआओस् लाइक होस् सेयर होस् मलाई मतलब छैन प्रतिक्रिया चाहिँ झोक्नुहोस् न मैले यहाँ बोल्दैछु कुनै राजनीतिक दलको थुतुने भएर म माथि गाली पनि गर्नु मिल्छ तर एउटा कुरा हामीले बुझ्नुपर्छ मैले हजुरको आमाको गरिमाको निम्ति मैले कराएको हो मैले हजुर बसी ल्याउने त्यो भूभागको निम्ति हजुर बस्नुहुने त्यो समाजको निम्ति समाजले पाउनुपर्ने हक र अधिकारको निम्ति आवाजहरू उठाएको हो त्यही कारणले आफूले आफूलाई जनताको आवाज भन्नु मिल्छ त्यही कारणले गर्दाखेरि जनताको आवाज भएर निरन्तर कुराहरू राखिरहेको छु कहिले पनि अकाट्य जनता जनार्दन हाम्रो समाज हाम्रो जातिलाई ड्यामेज पुर्याउने काम कहिले पनि गरिया छुइनँ गर्ने पनि छुइनँ फर्दर फ्युचरमा यही विषयलाई लिएर म हजुरहरू समक्ष आइरहेको हुन्छु प्रत्येक दाजुभाइ दिदीबहिनीहरूलाई जागरुक फैलाउनुको निम्ति कतिवटा कुराहरू राखिरहेको हुन्छु हजुरहरूले पनि हाम्रो समाजको निम्ति बोल्नुहुन्छ भने हजुर पनि समाजको एउटा अमूल्य अङ्ग अनि हजुर पनि एउटा हाम्रो जनताको आवाज हुनुहुन्छ हजुरहरूभित्र हामीले आफ्नो समाज देख्छौँ हजुरहरूभित्र हामीले फेरि पनि त्यही आक्रोश अनि चिङ्गारी देख्छौँ जसले चाहिँ फेरि पनि आफ्नो हक र अधिकार अनि त्यो गन्तव्यलाई फेरि पनि हामीले टार्गेट हिर्काइरहेका छौँ हामीले बङ्गाल चैटाउने समर्थ भएका छौँ विगत दिनहरूमा मात्रै गएको दिनहरूमा मात्रै राज्य सरकारले पनि भन्दै थिए कि बङ्गाल विभाजन हो भएन है बङ्गाल विभाजन त गर्नु दिँदिन यस्ता वाक्यहरू त नि बगम फुसे कुराहरू त कतिवटा राज्यको मिनिस्टरहरूले पनि भनिसकेको छ मेरो लास माथिबाट गुज्रिएर त्यो अलग राज्य बनाउनु पर्छ भने खै मऱ्यो दुई चारवटा राज्यको कतिवटा मान्छेहरू छ यहाँनिर यो सिएमहरू छ उनीहरू मऱ्यो मरेन नि यो उनीहरूको एउटा पोलिटिकल स्टन्ट मात्रै हो अर्को कुरो हामीले भौगोलिक र ऐतिहासिक विषयलाई हेर्नु हो भने दार्जिलिङ पहाड समतल गोर्खा भूभाग त बङ्गालको हुँदै होइन 1912 सालको कुरोहरू है यो भागलपुरतिर कन्भर्ट गरिएको कुरो देन आफ्टर फेरि पनि चङ्खो चनाखो भएर त्यो कतिवटा बङ्गालको मान्छेहरूले चङ्खो चनाखो भएर हाम्रो पहाड समतल गोर्खा भूभागमा गोर्खा भूभागलाई बिहारतिर कन्भर्ट गरे होइन अर्को कुरो बिहार र बङ्गाल चोइटिँदा कुरा यहाँ पनि छ अब यहाँ पनि म आउँदैछु बिहार र बङ्गाल जब चोइटियो अलग भयो त्यो अलग हुँदाखेरि बङ्गालको बासिन्दाहरू बङ्गालको एउटा डिस्ट्रिक्ट बङ्गालको एउटा बासिन्दा उसको खानपिन रहनसहन संस्कृति संस्कार वेशभूषा
डल्लै कुरोहरू सबै सबै कुरोहरू चाहिँ बङ्गालसँग मिल्छ, तर अब त्यो डिस्ट्रिक्ट चाहिँ छुटिएर चाहिँ कहाँ बसिरहेछ, बिहारमा बसिरहेछ। अब त्यो त जसरी भए पनि सकुनी दिमाग लगाए पनि बिहारबाट त लिएर त आउनु पर्यो बङ्गालमा, गाभ्नु पर्यो। किन भन्दाखेरि त्यहाँ त्यो डिस्ट्रिक्टमा बस्ने डल्लै हाम्रो बासिन्दा नै बङ्गाली हो, उनीहरूको भाषा संस्कृति संस्कार अलग अलग छ, कस्तो तरिकाले गर्नुपर्छ भनेर चाहिँ सकुनी चालखेल गरेर चाहिँ त्यो पुरुलिया जिल्लालाई चर्लम्मा उखालेर चाहिँ बङ्गालमा गाभिएको विषयहरू छ। यो कुरो याद गर्ने प्रत्येक युवा जमात, युवती जमात अनि यो हाम्रो समाजको अमूल्य अङ्गहरूले यो कुरोहरू याद, पोइन्ट टु बी नोट, यो कुरोहरू याद गरिराख्नु नि। जब बङ्गालले आफ्नो वेशभूषा संस्कृति संस्कार अलग छ भनेर उसको मान्छेहरूलाई चाहिँ बिहारबाट चाहिँ पुरा डिस्ट्रिक्टलाई चाहिँ चोइटाएर चाहिँ बिहारमा गाभ्नु सक्छ भने, बिहारमा गाभ्नु सक्छ भने, त्यही बङ्गालले चाहिँ हाम्रो पहाड समतल गोर्खा भूभागमा बसिल्याउने भारतीय नेपाली भाषीहरूको भाषा संस्कृति संस्कार रीतिथिति परम्परा आदि सबै अलग छ, हामीसँग मिल्दैन, इभन यो देशको सबै प्रान्तहरूदेखि अभिन्न छ भनेर चाहिँ सिक्किमसँग चाहिँ कन्भर्ट गराउनु किन सक्दैन? यहाँनिर ठुलो बिग एउटा यहाँनिर षड्यन्त्र छ। बङ्गालले सबैभन्दा डरलाग्दो रेभेन्यू चाहिँ पाउने चाहिँ पहाडबाट हो, अनि देन आफ्टर कहाँ छोड्छ यो कुरालाई? जुन दिन पहाड विगत गएको दिनमा हाम्रो अर्क के बाजे थियो उसको नाम हौ, जापको अग्रज गर्नु बाजे हाम्रो हर्क बहादुर उहाँ हुनुहुन्छ होला, उहाँले भन्नुहुँदै थियो जुन दिन बङ्गाललाई पहाडदेखिको नोक्सान हुन्छ त्यो दिन बङ्गालले पहाडलाई छोड्नेछ भनेर, यो वाक्य उहाँले राख्नु भएको थियो। यो कुरो बुझ्नुपर्छ है, अनि मैले यहाँ एउटा पोइन्टको कुरा राखेको थिएँ। यसरी हामीले अगाडि गएर सरकार समक्ष कुराहरू राख्न सक्छौँ। चियापत्ती बगानको विषयहरू छ, घरमा हामीले रेन्टमा 12 वर्षदेखिको ज्यादा बस्दाखेरि हामीले त्यो घरलाई अवैध तरिकाले त्यो घरलाई हामीले के गर्न सक्छौँ, कब्जा गर्न सक्छौँ भने देश बनिएको थिएन, देश बनिएको थिएन त्यति बेलादेखिको त्यो जग्गामा चियापत्ती बगान छ। अनि त्यो चियापत्ती बगानमा धेरै कतिवटा मालिकहरू लिज होल्डरहरू आए, पुँजीपतिहरू दरिलोसँगले उनीहरूको पुँजी भरे गयो। तर हाम्रो समाज त त्यहीँ छ नि, हाम्रो पिता पुर्खाहरूले हिर्काएको रेखी अहिले पनि त्यहीँ छ नि। हामीलाई दिमागमा यो हालिदिएको छ, मालिक पक्षले नहेरे पनि चियापत्ती बगानलाई हामीले गोडगाड गरेर राख्नै पर्छ, यो हाम्रो धरोहर हो, यो हाम्रो हेरिटेज हो भन्ने कुरोहरू होइन। यति वर्ष देश आजाद भएको यति वर्ष भइसक्यो, यति वर्षसम्म पनि धेरै लिज होल्डर आउँछ जान्छ, उनीहरूको बेनिफिट मात्रै हेर्छ, तर हाम्रो बेनिफिट खै? अब हामीहरू यही जग्गाको बासिन्दा हो, यो चियापत्ती बगान हाम्रो हो भन्ने विषयले पनि लिएर पनि ठुलो मास तरिकाले पिटिसन फाइल गर्नु सक्नुपर्छ। यो अर्को तरिका हो आन्दोलन गर्ने। संविधानले दिएको हक र अधिकार, त्यो अधिकारमाथि राज्यले पनि आन्दोलन, यो राज्यले पनि यहाँनिर के गर्दैछ, आफ्नो राजनीति चलाउँदैछ, केन्द्रले पनि राजनीति चलाउँदैछ, बिचमा बसेको प्रान्त जाति जात गोष्ठी यहाँनिर समूह मर्दैछ। संवैधानिक तौरमा यो बिल्कुल पनि अपराध हो, यो कुरो हुनु हुँदैन भनेर यो कुरोहरू पनि यस्तो तरिकाले पनि न्यायपालिकातिर यो कुरोहरू राखेर हामीले आन्दोलनको एउटा मसालहरू फुक्न सक्छौँ। विभिन्न विषयहरू छ आन्दोलन गर्ने, तर हामीले चाहिँ हाम्रो पहाडले चाहिँ एउटै कुरो मात्रै देखेका छौँ। के भन्दाखेरि मैले जबदेखिको आइएम अ फुटबल नेसनल फुटबल प्लेयर फ्रम दिल्ली एनसिआर है, म फुटबल खेल्न आफ्नो जग्गा कर्म क्षेत्र आफ्नो जन्मभूमिबाट निक्लिएर धेरै कतिवटा ठुल्ठुलो विज्ञ यहाँनिर क्लबतिर मैले घुमेर हेरेँ। हाम्रो न्याप्टो थ्याप्चो च्याप्टिएको पेप्टिएको च्याप्टो च्याप्टो अनुहार देखेर हामीलाई कहीँ पनि दिँदै काम सहुलियतहरू हत्तपत्त दिँदैन, एकदम तपाईँको ब्याकबोन राम्रो हुनुपर्छ, देन आफ्टर मात्रै यो कुरोहरू हुन्छ। त्यहाँदेखिको मैले यो कुरोलाई अनुभूति गरेको कुरो हो कि हाम्रो दाजुभाइ दिदीबहिनीहरू कसरी चाहिँ कठ्याङ्रिँदो रहेछ भनेर चाहिँ पटक पटक हामीले आलोचनाको हामीलाई प्रताडितको हामीले कतिवटा विषयहरूलाई हामीले फेस गर्नुपर्छ। कटुक सत्य त यो पनि हो, त्यो जग्गाबाट निस्केको धेरै दिदीबहिनीहरू मर्दैछ, जीर्णिँदैछ, बेचिँदैछ। वर्तमान समयको म अलिकति हजुरहरूलाई हिन्ट मात्रै दिन चाहन्छु है, तल यो तराई क्षेत्रको लङ्कापाडा त्यो एरिया, त्यो लङ्कापाडा वीरपाडा कुन एरियाको एउटा छोरी मान्छे छ, अहिले पनि दुबई यस्तो जग्गामा फँसिरहेछ। प्रतिदिन उहाँको हामीहरूसँग मसँग इन्डिभिजुअली मसँग पनि कतिवटा उहाँको कन्ट्याक्ट आदान प्रदानहरू भइरहेको थियो।
उहाँलाई त्यहाँनिर त्यहाँसम्म पुर्याउने हाम्रो दार्जिलिङको एउटा दाजु एकजना व्यक्ति हुनुहुन्छ, उहाँसँग विगत गएको दिनमा मेरो टोलीको सेन्ट्रल कमिटीको एजिएस सङ्गीता लिम्बुज्यूले पनि बात गर्नुभएको थियो। उहाँले अलिकति टेट पुच्छर लगाएन। अनि एउटा रिता रिता भन्ने लेडी पनि रहेछ, त्यो लेडी उतैनिर दुबईतिर नै बस्दो रहेछ। त्यो केटीलाई काम गर्नु लगेको तर कहाँ ओमानतिर लगेर त्यो जग्गामा राखेको, कति दिन कामहरू गरेको, पैसा रुपियाँ पनि दिएको छैन भन्ने कुराहरू जहाँसम्म मैले बुझेँ। हुनसक्छ मैले यो हजुरहरूलाई कुरा राख्दाखेरि अलिकति मोदीको गल्ती पनि हुनसक्छ, तर कटुक सत्य चाहिँ त्यहाँनिर एउटा छोरी मान्छे जिर्निरहेको छ, फसिरहेको छ। यो कुरोलाई डिनाइ गर्नु सक्दैन, यो कुरोलाई त्यो एजेन्टहरूले पनि डिनाइ गर्न सक्दैन। म उनीहरूलाई म यहाँ यो भिडियो मार्फत यो पनि भन्न चाहन्छु है, हजुरहरूले यो कुरो बुझ्नु पनि पर्छ, हजुरको दायित्व हो, काममा लगाउनु भयो। हाम्रो पहाडमा डरलाग्दो प्रचण्ड आगो लागेको छ जब अनइम्प्लोइडको, यही अनइम्प्लोइडको यो उयसमा ढुङ्गामा चेप्टिएर पेप्टा पेप्टा निस्केका हाम्रा युवा जमात युवती जमातहरू, जसले आफ्नो हातभरि डिग्री हातभरि आफ्नो कतिवटा सिपहरू हुँदा हुँदै पनि आफ्नो जग्गा आफ्नो बासभूमिमा आफ्नो कर्मशैलीलाई खङ्गाल्न नपाउने आर्थिक मन्दीले चेप्टिएर उनीहरूसँग बाहिर जान्छ, बाहिर जाँदा हजुरहरूले राम्रो तरिकाले गाइड गरेर कामधाम लगाउने हो, कामधाम लगाएर हजुरहरू एजेन्टको तौरमा हजुरहरूले कतिवटा त्यो जग्गाबाट कमिसनहरू पाउँछ भने त्यो तपाईँहरूको, त्यसमा हामीलाई लिन दिनु छैन। तर मान्छेलाई प्रब्लम दिनु भएन नि, तपाईँको समाजको दिदीबहिनी पो त हौ, तपाईँकै समाजको दिदीबहिनी पो त, साइनो केलाउनु भयो भने तपाईँको बाउ बाजे बराजुको कोही न कोही पर्छ। अनि त्यस्ता दिदीबहिनीहरूलाई त्यो जग्गा बेचेको जस्तो अदम्बर बनाएर के पाउनुहुन्छ? 1-2 लाख रुपियाँले तपाईँको जिन्दगी त बद्लिँदैन। र हामी भन्न चाहिँ के चाहन्छौँ, क्लियर कट कुरा, यस्तो कुरो बिल्कुल बन्द हुनुपर्छ। पहाडबाट आउने प्रत्येक दाजुभाइ दिदीबहिनीहरू यहाँ पनि फोकस गर्नुहोस्, तपाईँहरूको एजेन्टहरूको लाइसेन्सहरू चेक गर्नुहोस्। त्यो एजेन्ट साँच्चीकै हो, त्यसले डाइरेक्टली मलाई लगेको हो कि होइन, या त्यो पनि अर्को कुनै मान्छेसँग कन्भर्ट भएर पो लाँदैछ कि, बुझ्नुहोस्। हजुरहरू प्रब्लममा नपर्नुहोस्, बेचियो पछि पछिबाट त रुँदै कठ्याइँदै बटारिँदै यसरी सम्पर्कमा आउनुभन्दा अगाडि नै सतर्क बस्नुहोस्, तपाईँको परिवारलाई पनि प्रब्लम नहोस्। अनि त्यस्ता खालको एजेन्टहरूलाई भन्न चाहन्छु कि हजुरहरू एकदमै राम्रो तरिकाले सचेत भएर हाम्रो समाजलाई अग्रज गर्नुहोस्, काम धन्दा दिनुहोस्। हाम्रो समाजलाई अझै तपाईँले टेवा दिनु हुँदैछ होइन, काम दिनु भन्नुको मतलब हजुरहरूले रोटी दिनु हो अनि मक्का उनीहरूलाई छत दिनु हो शिरमा, हजुरहरूलाई एकदम धन्यवाद छ। तर यस्तो खालके यस्तो कुनीति दिदीबहिनीहरूलाई फसाएर यहाँ त्यहाँ उनीहरूको अलिकति कमिसन उठायो, काम गरेको पैसा नदिएर त्यो पैसा खाएर हजुरहरू ठुलो हुनुहुँदैन। मेरो यहाँनिर विनम्रपूर्वक हजुरहरूलाई यहाँनिर आग्रह पनि छ, यो विषयलाई छिटोभन्दा छिटो सर्ट आउट गर्नुहोस् होला। सर्ट आउट गर्नु हुँदैन भने हामी तपाईँको लाइसेन्स पनि रद्द गर्नेछौँ, हजुरमाथि एउटा चार्जसिट फाइल पनि गर्नेछौँ, अर्को कुरो जुडिसियली इन्भेस्टिगेट पनि गराउनेछौँ। त्यति मात्रै नभएर चाहिँ सोसल मिडियामा पनि बलात्कारै गरिदिनेछौँ। सोसल मिडियामा पनि तपाईँको मात्रै होइन नि, तपाईँको गाउँ समाजमा बस्ने तपाईँको बाउ बाजे बराजु तपाईँको कुलले पनि हेर्नु पर्यो, मेरो कुलबाट जन्मिएको मेरो छोराले चाहिँ कस्तो चाहिँ कुनीति खेल्दो रहेछ भनेर, मेरो कुलको कीर्तिलाई बढाउनु पर्नेमा चाहिँ कीर्तिलाई चाहिँ ध्वस्त पार्ने काम गर्दैछ भने तपाईँको छोरीले पनि त्यो हेर्नु पर्यो, तपाईँको स्वास्नीले पनि हेर्नु पर्यो, तपाईँको बाउ बारे बराजु तपाईँको आमाले पनि त्यस्तो तपाईँले गर्नुभएको कुनीतिहरू त देख्नु पर्यो। अनि त्यो दिदीबहिनीहरूलाई पनि म भन्न चाहन्छु, एजेन्ट भएर कतिवटा लाने छोरीचेलीहरूलाई त्यो जग्गामा लगेर निस्त नाबुद बनाएर फस्याउने, कतिवटा नराम्रो नराम्रो जग्गामा यो च्यादर ओछ्यान बनाएर तब्दिल गराउने, अन्य जातिहरूको ओछ्यानमा अलिकति पैसाको लागि आफ्नो दिदीबहिनीहरूको इज्जत इमानलाई बेचिदिने मान्छेलाई म यहाँबाट विनम्र सुझाउ दिँदै भन्न चाहन्छु। त्यसै पनि हामी छोरीचेलीको एकदम रेस्पेक्ट गर्छौँ है। त्यो जग्गामा आफूले आफूलाई राखेर हेर्नुहोस्, अनि तपाईँले आफ्नो बाउ माइतीहरूको विषयमा सोच्नुहोस्। भोलिको दिनमा यो विषयहरू बाहिर उजागर भयो भने मेरो बाउ माइतीले मलाई कस्तो रूपले हेर्ला, कस्तो नजर, कस्तो दृष्टिकोणले ममाथि प्रोटेक्सन गर्ला, मेरो नानी छ घरमा मैले पढाउँदैछु होइन, मेरो आमाहरू हुनुहुन्छ, मेरो समाज, मेरो साथीभाइ साथी सङ्गीहरूले कसरी मलाई हेर्ला, बुझ्नुहोस् यो कुरो। हजुरहरूलाई यहाँबाट एउटा आग्रह मात्रै गरेको हो, चड्किएर पड्किएर थर्किएर बनमाराको सन्तान भएर नै काम गर्नु पर्यो भने त छिन्न भिन्न पार्नेछौँ, गुर्दा गुर्दी टाकटुक निकाल्नेछौँ, आन्द्रा भुँडी तित्तर भित्तर पार्नेछौँ। किन भन्दाखेरि तिमीहरूलाई कुनै अधिकार छैन कसैको छोरी चेलीहरूलाई लगेर त्यो जग्गामा निस्त नाबुद बनाउने, कानुनिक तौरमा दरिलोसँगले ठोक्ने पनि हो। यो कुरो चाहिँ उहाँहरूले बुझ्नुपर्छ भिडियो मार्फत। अन्तमा जाँदा जाँदै है म अनित थापाज्यूलाई यही भन्न चाहन्छु, हजुरले साँच्चीकै हाम्रो समाजको हितको लागि कुछ गर्नु नै चाहनुहुन्छ भने है यो राजनीतिक
विषयलाई लिएर मात्र हमेसा अगाडि नआउनुहोस्. यो जिटिए चुनाव माहौलमा मात्रै हजुर अगाडि आउनु बिल्कुल पनि सुहाउँदैन. छोरा मान्छे हो होइन, बाउबाजेको कीर्तिलाई अगाडि बढाएर लानुपर्छ, आफ्नो कुललाई अग्रज गर्नुपर्छ होइन, यसरी बिल्कुल पनि मिल्दैन. आई थिङ्क 52 वर्ष पुग्नु भयो होला लास्ट टाइम मैले तपाईँको बायोडाटा हेरेको जस्तो लाग्यो. मैले चाहिँ किन तपाईँलाई तपाईँको बायोडाटाहरू चेक गरेँ भन्दा, त्यो बायोडाटा होइन त्यो प्रोफाइलहरू चेक गरेँ भन्दाखेरि चाहिँ चुनावी माहौलमा मात्रै किन, चुनावी माहौलमा मात्रै किन यो पोलिटिकल स्ट्यान्डहरू? साँच्चीकै तपाईँले समाजको लागि काम गरेको हो भने त समाजले तपाईँको कुर्सी दुरुस्तै राख्नेछ नि. चुनाव लड्नु पनि पर्दैन नि, यो कुरो चाहिँ याद गर्नुपर्छ. र हिजोको दिनमा जति पनि एउटा चियापत्ती बगानमा टिएमसी सरकारद्वारा नियुक्त गरिएको कतिवटा जिटिएका अग्रज व्यक्तिहरूलाई जुन तरिकाले आलोचना गरियो, जुन तरिकाले एउटा जन आक्रोशको सामना उहाँले गरे, एकदमै म भव्य रूपमा खुसी छु, एकदमै खुसी छु. एटलिस्ट हाम्रो दाजुभाइ दिदीबहिनीहरू सचेत त हुनुहुँदैछ, एटलिस्ट हाम्रो दाजुभाइ दिदीबहिनीहरू सचेत त हुनुहुँदैछ. आफ्नो हक र अधिकारको निम्ति बोल्न नसक्ने मान्छेहरू हामीपट्टि फर्केर चाहिँ भोट माग्न तिमीहरू कुन मुखले आइस्, के कारणले आइस्, के भएर आइस् भन्ने प्रश्न त हजुरहरूले राख्नुभयो. अझै कम्ती भयो मेरो विचारमा चाहिँ, कालो मुखमा पोतेर देन आफ्टर जुत्ताको माला पनि लगाइदिनु पर्थ्यो है. पुलिस कारवाही त हुँदै गर्छ, त्यसको लागि त हामी छौँ नि, हजुरहरूसँग धेरै अगाडिदेखि सम्मिलित छौँ होइन. त्यति बेला चाहिँ भिड अगाडि जानुपर्छ, इन्डिभिजुअल पर्सन होइन, दुईजना तिनजना चारजना होइन, इन्डिभिजुअल होइन, भिड जानुपर्छ. भिडले चाहिँ मुखमा कालो पोतेर चप्पलको माला लगाइदिने हो. आउनेवाला दिनमा अनित थापाज्यूलाई पनि यो कुरो गर्नुको लागि चुक्नु हुँदैन. कुनै नेताको डरबर बोक्ने होइन, हामी टेक्स पेयर हो, हामीहरू भोटर्सहरू हो, हामीले यो देशमा एउटा सानो दुधको थैलो किन्दादेखिको लिएर हामी सिउँ धागो समेत किन्दा हामीले टेक्स हाल्छौँ भनेपछि हामीलाई देशमा एउटा राम्रो समृद्धशील एउटा प्रगति मार्गमा दौडाउने हामीलाई सरकारको पनि हामीले निर्माण गर्नु जरुरी छ. अनि त्यो निर्माणमा हाम्रो पनि उत्ति नै उत्कृष्ट भूमिका हुन्छ. अनि त्यो भूमिका हाम्रो भोटले खेल्छ, जनमत भोटमा ब्यालेट मतले. अनि त्यो भोट चाहिँ हामीले चाहिँ एउटा हाम्रो समाजलाई, हाम्रो राज्यलाई, हाम्रो जिल्लालाई, हाम्रो यो कन्ट्रीलाई चाहिँ एउटा समृद्धशील देशमा कन्भर्ट गर्नको लागि, एउटा प्रगतिशील मार्गमा दौडाउने खालको त्यो खालको हामीले सरकारलाई चाहिँ चुनेको हो र त्यो सरकारलाई हामीले बनाएको होइन. अनि हाम्रो चाहिँ उत्कृष्ट भूमिका चाहिँ त्यस्तो खालको मान्छेहरूलाई हुनुपर्छ, यो भुइँ पड्केर निक्लेको मान्छेहरूलाई होइन. हामीले कुनै मान्छेलाई अग्रज बनाएका छौँ र त्यो मान्छेले हाम्रो तपाईँको अनि हाम्रो अनि हाम्रो भूभागको निम्ति, हाम्रो परिवारको निम्ति, हाम्रो बासिन्दाको निम्ति, हाम्रो समाजको निम्ति बोल्ने उसले क्यापेबिलिटी क्षमता राख्छ भने चाहिँ त्यो मान्छेले चाहिँ जन आक्रोशको पनि यो रिसलाई पनि झेल्ने उसले चाहिँ क्षमता राख्नुपर्छ. अनुहारमा कालो पोतिदिने हो अनि जुत्ताको माला लगाइदिने, चप्पलको माला लगाइदिने हो अनि सिधै गएर प्रेस कन्फरेन्समा बात गर्ने हो कि यो मान्छे फल्ला फल्ला मान्छे उसले भन्दैछ 1.5 करोड गोर्खाको अस्मिता को युद्धलाई चाहिँ कान्तमा भिरेर हिँड्छु, यो चियापत्ती बगानको यो गरिदिन्छु त्यो गरिदिन्छु भन्दैछ. हामी त्यही चियापत्ती बगानको पीडित हो, हामीलाई चाहिँदैन उसको यो हावाको त्यो दिलासा, यो पानीमा पारेको कुरोहरू हामीलाई चाहिँदैन. दिन्छ भने प्र्याक्टिकल तौरमा दियोस्. अनि हामीलाई मात्र किन दिने, 10 वटा चियापत्ती बगान मात्रै त मरेको छैन, 84 टी गार्डन भोक भोकै छ, तिर्खा तिर्खै छ. यहाँ हाम्रो छाक पनि यहाँनिर हामीलाई एक छाक खानको लागि पनि साह्रो पर्दैछ अनि यहाँ आफ्नो बासभूमिलाई पनि खोज्नको लागि साह्रो पर्दैछ. छाक र बासको निम्ति हामी आवाज उठाउँदैछौँ अनि यो विषयमा चाहिँ उनीहरूले अगाडि आएर बोलिदिनु पर्ने हो कि यहाँ पोलिटिकल स्ट्यान्ड देखाउनु पर्ने हो. हामी चाहँदैनौँ, बिल्कुल पनि चाहँदैनौँ, हामी भोट दिँदैनौँ. हामीले यो 10 वटा चियापत्ती बगानले मात्र होइन, 84 गार्डनले नै यहाँनिर चाहिँ भोटलाई त डिनाई गरेको हुनुपर्छ. आग्रह छ अखण्ड पहाडलाई पनि, आज हामीलाई खाने बाघले तपाईँहरूलाई पनि खानु सक्छ, हामीलाई साथ दिनुहोस्. चियापत्ती बगान भोलिको दिनमा दार्जिलिङ तराई डुवर्स एउटा राज्यमा कन्भर्ट भएछ भने पनि, चियापत्ती बगान छैन भने त्यो राज्य चाहिँ निरर्थक हुनेछ, कम्प्लिट नै हुँदैन. चियापत्ती बगान तपाईँ अनि हाम्रो बाजे बराजुहरूले चाहिँ एउटा आफ्नो हाड हड्डीलाई त्यहाँनिर गाडेर चाहिँ चियापत्ती बगानलाई चाहिँ एउटा दरिलो बनाएको हो. अनि यहाँबाट चियापत्ती बगान उखालेर फ्याँक्नु, चियापत्ती बगानको अस्तित्व मेटाउनु, जुन तरिकाले यो हाम्रो पार्टीको शीर्ष व्यक्ति यो अनित थापाले बजियाली चिच्चा चिच्चा छ क्या, मुख ट्याक्कै आवाजै आउँदैन त, नेता त हाम्रो समाजको हो भन्छ होइन. उहाँले चाहिँ अब 10 वटा चियापत्ती बगानलाई चाहिँ बस्तीमा कन्भर्ट गर्छु भन्छ, जब तिमीले
कुनै ठाउँ कुनै गाउँ कुनै हेरिटेजको गरिमालाई तिमीले निस्तनाबुद राख्न सक्दैनौ, त्यसलाई रक्षा गरेर राख्न सक्दैनौ, त्यसलाई अझै जटिलो पटिलो दरिलो झरिलो बनाउन सक्दैनौ भने त्यसको अस्तित्व मेटाउने पनि तिमीलाई अधिकार छैन। चियापत्ती बगानको तिमीले रक्षा गर्न सक्दैनौ भने चियापत्ती बगानलाई उखालेर चाहिँ त्यो जग्गामा बस्तीमा कन्भर्ट गर्ने तिमीलाई कुनै अधिकार पनि छैन। यो विषयमा चाहिँ अरूले गरोस् नगरोस् म चाहिँ एकदमै घोर विरोध मात्र होइन भएसक यो विषयलाई लिएर चाहिँ एकदमै गम्भीर तरिकाले चाहिँ आलोचना प्रतिदिन गर्दै सकेछ भने रोडमा पनि ओर्लिनुपर्छ भने चियापत्ती बगानको कतिपय दाजुभाइ दिदीबहिनीहरूसँग हाम्रो यो विषयहरूमा बातहरू भइरहेछ। थर्काउनुहोस् पहाड समतल गोर्खा भूभागलाई, हल्लाउनुहोस् आफ्नो हक र अधिकारको निम्ति। दिल्लीमा हामीले के गर्नुपर्छ हामीलाई पनि बताउनुहोस्, हामी पनि केन्द्रलाई हल्लाउनेछौँ बताउनेछौँ। चटकबाजी यो जालहारी थालहारीहरूलाई हामीले उनीहरूको औकात देखाउनेछौँ। त्यो डिएम सर अनि यो हाम्रो यो कतिवटा लिज होल्डरहरूको अगाडि आयो अरे किन दुनियाँभरको कुरोहरू त्यहाँनिर आग्रह गर्नु भन्दाखेरि चड्केर पड्केर थड्केर यो कुरोहरू एकदमै आक्रोशिएर मेरो समाज मर्दैछ मेरो समाजको निम्ति तपाईँले राम्रो काम गर्नु भएन भने चाहिँ यसको निम्ति चाहिँ बिल्कुल पनि ठिक हुने छैन है। हामीहरू चाहिँ बिल्कुलै यो पुरै पहाडको डल्लै डल्लै पार्टीलाई लिएर पनि विरोध गर्नेछौँ। त्यति मात्रै होइन डल्लै पहाड समतल गोर्खा भूभागको जनजनलाई रोडमा ओर्ल्याउनेछौँ, जनजनलाई रोडमा ओर्ल्याउनेछौँ। यति मात्रै होइन हामी राज्य सरकार अनि केन्द्र सरकारसँग पनि आपत्ति जनाउनेछौँ। तपाईँहरूको उपस्थितिमा यहाँनिर अवैध कामहरू हुँदैछ, काम गरेको मान्छेले पैसा रुपियाँ पाएको छ, यो हुनु हुँदैन भन्ने कुरा चाहिँ अगाडि राख्नुपर्ने हो। तर यो कुरोहरू भएन खेर, यो कुरोहरू मैले हजुरहरू समक्ष यो कारणले राखेको हो कि हामी आलु अदुवा दुर्बुद्धि राजनीति गर्ने मान्छेहरू पहाडलाई दङदङी गनाएर आजको दिनमा सडेर गलेको सिनोलाई लुच्ने गिद्धहरू अहिले झप्टा मार्दैछ। धेरै चियापत्ती बगानबाट पनि कतिवटा स्वतन्त्र उम्मेदवार दाजुभाइ दिदीबहिनी निक्लिरहेको छ है। उहाँहरूको आफ्नो अब राइट हो कि यो विषयमा होइन कसैले पनि स्वतन्त्र उम्मेदवारको निम्ति अगाडि आउन सक्ने थियो र भयो सकि पनि रहेको छ, धेरै मान्छेहरू अगाडि पनि आइरहेछ। मैले विगतमा पनि यसको आलोचना गर्दै थिएँ, किन आलोचना गरेको भन्दाखेरि तपाईँ अनि हामीलाई एउटा पिउनको काम धरि गर्नुको लागि चाहिँ एउटा डकुमेन्ट पारित गर्न सक्दैन, पिउन धरिको काम दिन सक्दैन अफिसियली तौरमा भने यस्ता असंवैधानिक व्यवस्थाको हामीले चाहिँ पटक पटक हामीले आलोचना अनि हामीले विरोध गर्नुपर्छ, यसलाई नकार्नु डिनाइ गर्नै पर्छ। त्यसै हामीले दाजुभाइ दिदीबहिनी मरवाएको होइन, त्यसै हाम्रो दाजुभाइ दिदीबहिनीहरूको चाहिँ दिदीबहिनीहरूको चाहिँ सिउँदो उजुडिएको होइन, कोकहरू यहाँ मासिएको होइन, धेरै नानीहरू टोराटारी भएको छ, खेलाइची हो, कतिवटा बन्दुकको नोकको झोकमा नै हाम्रो दाजुभाइ दिदीबहिनी रगत रक्तामिएर आफ्नै आमाको छातीमा भूभागमा आफ्नै सन्तानहरूको रगतले रक्तिएको त्यो आन्दोलनहरू फेरि पनि त्यो आँखामा झलझली आउँछ। अब आउनेवाला दिनमा जिटिए थाहा भएर फेरि पनि पछि त्यही होला। जिटिएको विषयमा मैले भनेको है, अब अघि नेताहरूलाई सुनाउनुहुन्थ्यो सुनाए, जिटिएको विषयमा अब भोलिको दिनमा फेरि पनि त्यही होला होइन। जब जुन जिटिएले तपाईँ अनि हाम्रो गरिमामै विषयहरूलाई छोप्नु रोकझोक गर्न सक्दैन, हाम्रो समाज प्रगतिशील मार्गमा दौडाउनु सक्दैन भने चाहिँ हामीले किन चाहिँ यो यस्तो खालके लेणे यस्तो नहुने कुरोमा झुत्किने हो। उठोस् त्यो नेताहरू उठोस्, उनीहरूको एउटा समर्थनको एउटा व्यापार मात्रै हो। एउटा डेफिनेसन म हजुरलाई दिन चाहन्छु, जिटिएमा किन नेताहरू अग्रज हुँदैछ, किन जिटिएमा नै तब्दिली लिनु खोज्दैछ, जिटिएले यो हुन्छ त्यो हुन्छ भन्दैछ दुनियाँभर भन्दाखेरि छ। नेपालबाट एउटा मान्छे आएको छ, मेरो अलिकति यहाँनिर ब्याट्रीको प्रब्लम पर्दैछ, छिटोभन्दा छिटो यो कुरालाई सक्छु है। नेपालबाट एउटा मान्छे आएको छ, त्यो मान्छेले चाहिँ के गर्दैछ भन्दाखेरि चाहिँ भारत देशमा आएर चाहिँ नेपालको नागरिकता बोकेर भारत देशमा आएर पोलिटिकल स्टन्ट चलाउँदैछ, अनि त्यो पोलिटिकल स्टन्ट चलाएर चाहिँ हाम्रो समाजलाई उदाङ्गो बनाउँदैछ, यो कुरोहरू आएको थियो। अनि यो आक्षेप यो आलोचनालाई चाहिँ कन्भर्ट गर्न सक्दैन, छेकथुन गर्न सक्दैन यस्तो जिटिएले भनेपछि जिटिएमा केही पनि एउटा ठुलो जटिलो पटिलो एउटा विषय नै छैन। अर्को कुरो, जिटिएमा यत्रो वर्षसम्म पनि अडिट नआउनु हरिसाब सरकारले नखोज्नु भन्नुको मतलब चाहिँ जिटिएमा घोटाला गर भनेर चाहिँ डरलाग्दो प्रोत्साहन दिएको हो। तपाईँ अनि हाम्रो समाजलाई कसरी सुकुम्बासु बनाउनु पर्दछ त्यो हेर्दैछ, त्यो चियापत्ती बगानबाट नै मूल घैटोहरू फुट्दैछ। चियापत्ती बगानलाई दरिलो बनाउनु पर्छ, प्रत्येक दाजुभाइ दिदीबहिनीहरू सोसियल मिडियामा कराउनुहुन्छ लेख्नुहुन्छ, एकदम राम्रो उत्कृष्ट विषयहरू छ, हजुरहरूको राइट पनि हो, हजुरहरू हाम्रो समाजमा हुनुहुन्छ होइन, हजुरहरूको विषयले गर्दाखेरि नै हाम्रो समाज आज पनि जल्दैछ बल्दैछ दुरुस्त भएर हिँड्दैछौँ। तर मेरो हम्बल रिक्वेस्ट हजुरहरूलाई छ कि कृपया यहाँ चियापत्ती बगान विषयलाई लिएर पनि एकपल्ट हजुरहरू आक्रोशिनुहोस्, चिन्तितिनुहोस्, आउनुहोस्, अगाडि आउनुहोस्। चियापत्ती बगान मऱ्यो भने तपाईँ अनि हाम्रो अस्तित्वै हटिनेछ। दार्जिलिङको गर्वमा चियापत्ती बगान भले ही चियापत्ती बगान स्थित रहे पनि भोलिको दिनमा चियापत्ती बगान रहेन भने दार्जिलिङ दार्जिलिङ रहने छैन। दार्जिलिङ चियापत्ती बगान छ भने दार्जिलिङ छ, चियापत्ती बगान छैन भने दार्जिलिङ छैन।
यो कुरो चाहिँ हामीले बुझ्नु पर्छ है प्रत्येक चियापत्ती बगानका आमा दाजुभाइ दिदीबहिनीहरूलाई यही भन्न चाहन्छु हजुरहरू अगाडि बढ्नुहोस् हामीहरू छौँ 29 वटा राज्यमा फैलिएर बसेको अखण्ड बनमाराको सन्तान युवा जमातहरूले हजुरहरूलाई हेरिरहेको छ भोलिको दिनमा हामीहरूले के गर्नुपर्ने हो त्यो कुरोमा निश्चित नै हामीहरू हजुरहरू सँगसँगै हुनेछौँ भन्दै मेरो कुरा यहीँनिर शेष गर्दछु प्रत्येक पहाडको यो अग्रज गर्ने गु कोटाइ खाने राजनीतिक दलको कतिवटा अग्रजहरूलाई म यही भन्न चाहन्छु दङदङ्गी नगर्नु जातिको निम्ति बोल्न र बाँच्न सिक जय गोर्खा